ओइ भतिज, अनि तयारी पुरा भयो त? लगभग। अनि के नामले बोलाउन सक्दैनस्? गिदाङ्गे। ल ल, अमेरिकाको प्रोफेसर लोकेन्द्र लेखकज्यू। यति धेरै पनि होइन है। अनि कति बजेको फ्लाइट हो? 15 बजेको फ्लाइट, आफ्टर 4 आवर। को हो? फुरुट कमलीकान्ते। अँ कमलीकान्ते, खाना खाइस्? साँच्ची त्यो लोके कहिले आउने रे? कुरा गर्छस्? आइसक्यो त्यो स्काइपमा। के छ हौ फ्रुट हालखबर? मेरो सबै ठिक छ, अनि तेरो के छ सुना न विदेशी भाउजूको पोइ? के हुनु नि यार, अब त आफ्नै मातृभूमिमा। ल ल, तँलाई भन्दा पनि विदेशी भाउजूलाई हेर्न हतार भइसक्यो। एनिवे, श्री पशुपतिनाथले तेरो यात्रा सफल पारो। अंकल आंटी, वेलकम टू नेपाल माय सन। भाग्य मानी भएस, निकै पाको भइसस्। साँच्चै बुहारीको नाम के अरे? भनेपछि नेपाली बुझ्छिन्? अनि जिङ, नेपाल कस्तो लाग्यो त? हजुर पनि अब एयरपोर्ट झर्नु पाएछ नि, नेपाल हेर्नु पाएछ नि, कस्तो लाग्यो अरे? ल ठिकै छ, जम जम। बहिनी घरमै छ? साँच्चै अहिले कतिमा पढ्ने रे? यसपालि SLC दिने। अनि अङ्कल, के छ त देशको हालको? त्यस्तै त हो नि, मन्त्रीहरूलाई विदेश भ्रमण र भत्ता खाँदैमा ठिक छ। अर्को पालि तिम्रो अङ्कल पनि चुनामा उठ्दै हुनुहुन्छ। हेलो कमली, आइपुग्नु भयो त हजुर? यस, भेट्ने हो नि त जक्सनमा, 4 वर्षपछि भेट हुँदैछ यार। ल ल, म आइहालेँ। हेलो, ए ल ल, सबैको मायालाई लिएर आएको छु मस्ती मार्न। साले ठिकै छु यार, तेरो के छ? ठिक छ यार, केटाहरू पनि आइसक्यो।
अनि मेरो भाउजूलाई चाहिँ किन नल्याए भन् त? भेटाउला नि, अब यतै बस्ने त हो। अनि भन् न, कसरी बिताइस् त चार वर्ष? तिमीहरूलाई सम्झेर नि यार, यो समय पनि बडो गजबको हुँदो रहेछ। हामी घडी हातमा त बाँध्छौँ, तर समय बाँध्न नसकिँदो रहेछ। ओए ओए, अङ्ग्रेजीमा पिएचडी गर्न गएको मान्छे नेपाली साहित्यमा पिएचडी गरेर फर्क्यो है क्या? के गरायो? तिमी त कहिले नसुध्ने प्राणी पो रहेछौ त टुप्पी। किन, यसमा मेरो के दोष छ र? तिमीले यतिको लागि हो मसँग लभ गरा? त्यसो भए के खान आइरहे त यहाँसम्म? छु नै नहुने। सबै केटाहरू यस्तै हुन्छन्। तिमीलाई नै थाहा रहेछ नि कतिसँग सङ्गत गर्यो। खुब सरी पन्छी भाइले, तिमी आफू जस्तो छौ अरूलाई पनि त्यस्तै सम्झिन्छौ। बेला बेलामा भेटेर मेरो खुब कुरा काट्यो होला है। तेरो कुरा के काट्नु, ठुला बडाको पो काट्ने त। भाउजू नदेखिया हो र, नभेट्या पो त, फोटो मात्र कति हेर्नु यार। हेर्न हेर हेर्न हेर, घिचेको गरेले अझै हेर्न। तैँले फोटो कहाँ पाइस् भन् त, मसँग त केही पनि छैन त। अरू हेर्न यहाँ पहिले। ल, यो फोटो पनि तँसँग छ भत्ती? जिन्दगीको पहिलो झापड, त्यही भएर राखेको। साले, यो त्यो बेलामा कम चतुर थियो, हेर्न त त्यसलाई। त्यही त, अनुहार हेर्न अनुहार यसको। हाउ डेयर यु टच मी, ननसेन्स। साथी, यहाँ के को आवाज हो? खै थाहा छैन मलाई। दिस इज द युनिट सेकेन्ड, द स्मल ब्रेभ प्यारोट। इन द बिगिनिङ अफ द स्टोरी, वेन द फायर ब्रोक आउट इन द जङ्गल, द स्मल प्यारोट अल्सो वान्टेड टु गो टु द सेफ्टी अफ द रिभर, बट अघि बाहिर के भएको? Seeing the trouble of other animals, त्यतिकै हो। He couldn't think of saving himself. पढाइमा ध्यान दिउ न, गफ नदेऊ न यार। हेलो हेलो गाइस, मी सर, यु बोथ, व्हाट आर यु डुइङ दियर? सर, एक्चुअली ही वान्ट्स टॉक टू मी सर। नो सर, पहिला ऊ मसँग बोल्यो। के कुरा गर्दैछौ तिमी? सर, ऊ झुट बोल्दैछ सर। को झुट बोलेको? इफ यु डोन्ट वान्ट टु लिसन माई क्लास, गेट आउट। सर, ऊ झुट बोलिरहेछ। गल्ती उसको छ सर। सर, गल्ती उसको पनि हो। गेट आउट। ओके सर। लल्लु, साथीहरूलाई घरमै छु जस्तो लाग्यो होला। साइलेन्ट, एन्ड दिस इज द थिम अफ आवर लेसन। सरी है, मेरो कारणले गर्दा तिमीले पनि बाहिर निस्कनु पर्यो। ठिकै छ। म कमलीकान्त शर्मा मोरङ। तिम्रो नामै कमलीकान्त? किन, रजनीकान्त हुनसक्छ भने कमलीकान्त हुन सक्दैन? हुनसक्छ। म चाहिँ लोकेन्द्र लेखक धनगढी। ए, लेखक? तिमी लेखक हौ, अहिलेसम्म के लेख्यौ? मेरो थरै लेखक हो। ए, तिम्रो थरै लेखक हो? अनि अघि त्यो केटीसँग भएको चाहिँ के? हे, यसो गाउँको केटी जस्तो लगाएर कोट्याएर बोलाएको। अनि कोट्याकै? तिमी जे सोचिरहेछ त्यो चाहिँ होइन नि फेरि। होइन, आजकलको केटीहरू आफूलाई के सोच्छन्, तमिजै छैन। ओ कमली, कोठामा अन्त कहिले आएको नि? अस्ति आएको नि त। अनि
त्यहाँ माथि सुमने गाउँ बसिरहेको थिएँ के, यो त कत्रो परिवर्तन भएछ यार काठमाडौँ आएर। के परिवर्तन हुनु, बरु यो काठमाडौँको प्रदूषणले खाइसक्यो। चिसो खान्छस्? खान्न क्या बिटक दिन्छ क्या, अनि फेरि तेरो कोटा लाँदैनस्। हुन्छ, अनि कहिले जान्छस् नि? धेरै जमाउँछ जस्तो गर्छ कि यो पनि फेरि। त्यस्तो भन्न खोजे होइन के, अनि के काम ल्याइस् भन् त? कामै हुनुपर्छ नि काठमाडौँ आउनुलाई, यसो क्यापिटल सिटी हेरिदिउँ भनेर आएको नि। अनि तिर्दो नि त अनि साउजी कति भयो? हो गाउँली, यो गुँडमा चरीहरू त चक चक छ नि क्या हो। नकरा हिँड जाउ। बस है, कोठाको सेटिङ त बब्बाल छ त यार तेरो, सामान चाहिँ अलिक थप्न बाँकी रहेछ है। विद्यार्थीको कोठा कस्तो हुन्छ नि, यस्तै त हो नि, अब सामान थप्ला त के जागिर हो र। ओटिजे चिया खान्छस्? मुला चिया खानु पनि सोधिरहनुपर्छ त अनि, तातो पानी तताउनुलाई। कमली यस्तो कहाँ छ भन्दा? यता बाहिरपट्टि देब्रे साइडमा छ। सोल्टिनी पनि यही घरमा बस्ने हो? अँ, घरै त हाम्रो। ल डल्लै मज रहेछ त अनि, अनि के गर्ने हो नि सोल्टिनी? म पढ्छु। ल म पनि त पढ्ने हो नि, कहाँ पढ्ने हो? पिकेमा। त्यसो भए म पनि पिकेमै जोइन गर्नु पर्ला। पिकेमा त केटीहरू मात्र पढ्ने हो। ए हो, मलाई त्यति थाहा छैन क्या, फर्स्ट टाइम काठमाडौँ होइन, अझै कमलीसँगै बस्ने हो क्या म पनि। ए सर चाचा, आटो के लोलीका सिमरन ल छ सिल्ल यग्न त लेवा का बोला बोला। तिम्रो सुटी हो? सुटी मम के? अँ ल म गएँ है। हेर भाइ, भने बेला कोठा भाडा तिर्न पनि गाह्रो छ तिमीलाई, तिमी एक्लै बस्ने भनेर दिएको कोठा हो, दिनै पछि मान्छे आएको आएको आइरहेछ, अब टोयलेट पनि गनाएको गनाइ, यस्तो तरिकाले त मेरो घर सुरक्षित होला जस्तो लागेन। भाइलाई भनेर दिएको कोठा हो नि, तिम्रो साथीहरू त विचित्रकै आउने रहेछ, अब त्यसो होइन दुई चार दिनमै तिम्रो आफ्नो व्यवस्था गर। चुप लागेर बस्न, अहिले लगाइदिइहाल्छु नि। आउने बेला त लगाइदिइहाल्छु नि, नकराइ बस, चुप लाग। कति नम्बर भन् त? बहिनीलाई पनि बिगार्ने भयो, आफू पनि बिग्रिने भयो। पढाइमा भन्दा ऊ टिममा इन्ट्रेस्ट छ, च्यानल पनि कस्तो कस्तो हेर्ने होला। यही गर्नु पठाएँ बाबा मैले काठमाडौँ, अङ्कललाई भनेर पख्न भोलि नै धनगढ पठाएँ त, चाल पाउला सोनी।
हेलो हेलो कति ढिलो हाय हेलो क्लास जाने हैन के हतार एकछिन मेरो कम्पोजिसन सुन्न तिम्रो ल ल सुन न त कस्तो रहेछ तेरो कम्पोजिसन आयो फेरि गिदाङ्गी साला यो गीत चाहिँ सम्पूर्ण माइला माइलीहरूलाई समर्पित छ है एउटा गीत गाउँछु सबले दिनु चासो हो एउटा गीत गाउँछु सबले दिनु चासो हो अरू केही नभएर माइलाको गुनासो सेठो छोरो बाउको प्यारो कान्छो आमाको हो माइलो भई जन्मिनाले भइयो बेकामको आखिर आफू माइलो नै परियो आखिर आफू माइलो नै परियो हो झोला बोके काठमाडौँ झारियो ये दाइलाई अंशमूल घर पर्यो भाइलाई रोजा बारी रोजा बारी रोजा बारी भाइलाई अंशमूल घर पर्यो भाइलाई रोजा पारी मेरो भागमा झ्याप्पै पर्यो तिते पाते घारी हलिदारको जागिर निखाइयो हलिदारको जागिर निखाइयो पाउनु हन्डर गोतानी पाइयो एउटा गीत गाउँछु यहाँ सबले दिनु चासो हो एउटा गीत गाउँछु यहाँ सबले दिनु चासो हो अरू केही नभएर माइलाको गुनासो जेठो छोरो बाउको प्यारो कान्छो गीत त मेरो हो त हुनसक्छ तर कसरी बाहिर भित्ते पत्रिकामा लेखेर टाँसिया थिएँ ए उसो भयो तिमी कमलीकान्त नाइस नेम गीत त राम्रो लेख्दो रहेछु यार म लोकु अनि कस्तो लाग्यो त्यो मेरो कम्पोज राम्रो लोकु रिदम गीत राम्रो छ यो त सानो खेलौना हो दुई आँखामा एक महासो अर्कोमा रुवाई छ हे हे ला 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 सुत्नु पर्दैन तिमीले इट्स टु लेट नाउ छरछिमेकलाई पनि त डिस्टर्ब हुन्छ मैले त्यस्तो के गरेको छु र अनि यो चाहिँ वाट इज अल दिस अरूले सुत्नु पर्दैन मैले कसैको ओछ्यान फाल्दैछ नि क्यारे रिदम सोसल हुन सिक फेरि यसरी जिन्दगी पनि त चल्दैन जिन्दगी चलाउन धेरै मिहिनेत गर्नुपर्छ मिहिनेत गरे नि तपाईँ हुँदै हुनुहुन्छ नि सबैले आफ्नो ठाउँबाट मिहिनेत गर्ने नै हो मैले नि गरिरहेको छु यो गिटार रेट्ने काम र बिजनेस भनेको फरक कुरा हो यसले खान दिँदैन रिमेम्बर लाइफ इज टु कम्पिटिटिभ हाई पूजा
हाय के भो सन्चै छौ त्यस्तो केही भएको छैन जस्ट फिलिङ लोन्ली किन के भयो बाबासँग के भयो कि साथीहरूसँग झगडा होइन कि त्यस्तो केही होइन झुट किन बोल्छौ मलाई थाहा हुँदैन बाबासँग फेरि डिस्कस पर्यो आई ब्याडली मिस यु यार खोइ किन थाहा छैन बट आई फिल द्याट आई निड यु प्लिज एक्लो फिल नगर न I'm always with you. Seriously, I'm always with you. Okay. Waiting for you. अन्तिमले त्यो हिजो कम्पोज गरेको गाना कहाँसम्म पुग्यो बढ्दैछ म तिमीलाई सुनाउँछु नि तिमी नेपाल आएपछि ल ल टेन्सन नल्याऊ न है फेरि कुरा गरौँला नि ल ओके सी यु सुन Have a sweet dream. Good night. Okay, fine. Love you. Love you too. Bye-bye. Bye. Hello. Suthe. Hello. त्यो मेरो भान्जो केटोलाई एकचोटि बोलाइदिनु पर्यो भान्जा केटो कमलीकान्त हो तपाईँ को नि म उसको इन्सपेक्टर मामा को रे रजनीकान्त रजनीकान्त सियो सियो फोन वै सजन मागा ए सरिता कुन्चम हिरोइटसका सधैँ हुँ फोन बोल हँ दैब्यो दे दे तपाईँ साउनी दिदी हो घर पनि नि लगज त्यो मेरो भान्जो केटोलाई यसो हेरविचार गरिदिनु पर्यो आफू यहाँ ड्युटीले गर्दा आउनु भ्याउँदिन ठिकै हो अनि तपाईँलाई फोन गर्दा डिस्टर्ब त हुँदैन नि कोसँग फोनमा झुन्डिरा पढाइसढाइ केही छैन कहिले टिममा झुन्ड्या छ कहिले फोनमा झुन्ड्या छ उहाँ घर दाइले सोधिन् के भन्यो होला यहाँ पढाउन भनेर राखिया छ ल हेलमेट राख त के को गन्थन हो सोध्नु नि आफ्नो भतिजोलाई पढाउन भनेर राखिया छ आफ्नो मनबजी गर्ने बे आफ्नो बन्दोबस्त आफै गरे हुन्छ आफू त बिग्रियो बिग्रियो बहिनीलाई पनि बिगार्ला भन्ने डर तेरो के तरिका हो भन् त केटा तेरो बाबुआमालाई हामीले के जवाफ दिने साउनी कसको फोन आएको थियो छिमी इन्सपेक्टर मामाको इन्सपेक्टर मामा दुनियाँलाई इन्सपेक्टर डक्टर इन्जिनियर बनाएर यहाँ फोन गराउनु पर्दैन सबै कुरा मैले बुझेर ल्याइसकेँ तिम्रो बन्नबस्त तिमी आफै गर जहाँसुकै जाओस् कोठा सरिहाल गइहाल कमली हिजो मैले तिमीलाई फोन गरेको थिएँ नि तिमीले हिजो फोन गरेको अनि इन्सपेक्टर मामाको फोन आएको छ भन्थ्यो त साउनले त्यो इन्सपेक्टर मामा मै त हो नि त्यहाँ तिमीलाई इन्सपेक्टर भएर फोन गरेँ घरमा आन्टी रिसाएर जात्रा मैले तिमीलाई फोन नगर भने होइन तिमीले फोन गराले मैले कोठै छोड्नुपर्ने भयो यार सरी यार साला काठमाडौँमा आफन्तहरूकोमा भात खाएर बस्नु जति झ्याउ के रहन्छ यार कहिलेकाहीँ त एक्लै कोठा लिएर बस्नु जस्तो लाग्छ कि तिमी र म सँगै कोठा लिएर बस्ने हो त मजै हुन्छ नि यार हुन त हुन्थ्यो आन्टीलाई अङ्कललाई के भनेर निस्किनु नि ए भनिदेऊ न कम्बाइन स्टडी भनेर हुन त हो हेलो हेलो गाइस इज देयर एनी प्रब्लम मी सर नो यु Yes, sir. What's your aim? I want to be an English professor, sir. Like you. English professor? Yes, sir. So, I hope you know about Plato.
Why not, sir? So tell me about him. Plato, a Greek philosopher, was born in 347 BC. In 407 BC, he became a pupil and friend of Socrates. Near Athens, he founded most influential ancient school, where his most famous pupil was Aristotle. Plato has extant work is in the form of epistles and dialogues, divided according to the probable order of composition. Plato had written Apology, Gorgias, Meno, The Republic, Phaedo, Symposium, and Timaeus. Was to show the rational relationship between the soul, the state, and the cosmos. In our course, we just studied about Phaedo, sir. कोठा खाली छ होला दिदी ब्याह भयो त छैन ए कोठा पनि छैन तिमीहरूसँग खाना पकाउने ग्यास छ ग्यास त छैन दाइ स्टोभले त डिस्टर्ब पनि गर्छ कोठा पनि मैलो बनाउँछ कोठा छैन कोठा हिजोसम्म त थियो हिजो गयो त कोठा त तिमीलाई महा दो बाटोमा अब चाहिँ कुर्ने छैन छातीभरि भ्रम बोकी अब चाहिँ कुर्ने छैन तिमीलाई महा भोकल र म्युजिकको कम्बिनेसन त छ के ब्रो एउटा एल्बम त हान्देऊ नि मैले नै सोचिरहेको छु तर दुई चारवटा गीतले मात्रै के एल्बम निक्लेला रे यार एक दुईवटा गाना त थपे भइहाल्यो नि हान्दिए भइगयो नि त भोकल पनि घचिकै छ राम्रै हुन्छ त्यसो भए तिमी लेख्ने हो त गीत हुन्छ म पनि लेखिदिउँला नि एउटा गीत लेखिरहेकै हो लेटेस्ट समय सापेक्ष ठिक छ कमलिकान्त त्यसो भए तिमी पनि सोचिरह नि त है ल एक्लै बस्दा तिम्रो सम्झनाले आँखा मेरो रसाइदिन्छ के हेरेको भाइ त्यो पसलको दाइले यो घरमा कोठा खाली छ भन्दै हुन्थ्यो कोठा त खाली छ को बस्ने होला हामी दुईजना हो ए विद्यार्थी हो हजुर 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 ए मनिलाको बुवा त्यहाँ गेट खोलिदिन न नमस्कार बुवा नमस्कार अनि कहाँ पढ्ने हो भाइ कलेज पढ्ने बुवा अनि घर चाहिँ कहाँ हो नि मेरो पूर्व उसको चाहिँ पश्चिम ए कोठा यही हो हेर्ने भए हेरौँ साँचो दिन्छु साँचो पर्दैन आमा कोठा त ठिकै रहेछ बुवा कति हो भाडा चाहिँ 1100 अनि बत्ती पानी बत्तीको त साधारण चिम्छ हेर्नुहोस् पानी महिनाको दुईपल्ट आउँछ दुई बाल्टीले पानीको के पैसा लिनु अनि बा घरमा फोन त छ है फोन त छ बाबु तर धेरै नआएकै जाति ए चाँडै आएछ आज त आज छिट्टै काम सकियो म लौ हेरेर चित्त बुझिया भए बैना छोडेर जानु चित्त बुझिगो नि बा बुझ्यो अपने बकवास बन्द गर और चुपचाप पीछे मामु बस ये हफ्ते भर के खाने की लिस्ट है हजुरसँग एउटा कुरो गर्नु थियो कुमकुम यसै तरह प्लान गर्दै थिए भन न त के कुरा मैले एल्बम निकाल्ने विचार गरे हजुरले हेल्प गरिदिनु पर्यो मलाई गीतको कुनै अनुभवै छैन मैले कसरी हेल्प गर्ने हजुरलाई गाउनु भने अब त फाइनेन्सियल सपोर्ट पो गरिदिनु भनेको मैले भनेर कहाँ हुन्छ र एकपल्ट बाबासँग कुरा गरी हेर न त्यति नै बालाई सोध्नुपर्छ
नदिने भने भइहाल्यो नि। हैन, तिमी किन यसरी तातेको हो? मैले पैसा नदिने कुरा भनेको होइन नि, बाबासँग सोध्नु पर्छ पो भन्या त। के सोध्ने कुरा भइरहेछ? किन आमा छोराको टास्टस हरिदम? मामुलाई नै सोध्नु न। एल्बम निकाल्ने पैसा चाहियो रे। एल्बम रे? भनेपछि पैसो डुबाउने अरू बाटो देखेनौ तिमीले? नदिने भन्न खोज्नु भएको? दिने र नदिने कुरा कसले गर्यो? कमर्स पढ भने आर्ट्स पढ्न गयो, सिङ्गिङ पनि कुनै प्रोफेसन हो? हाउ क्यान यु सर्भाइभ? हरेक कुरामा आफ्नै मनमानी, यो सब चल्दैन यहाँ। तपाईँहरू के चल्छ नि, हाम्रो के चल्थ्यो? ओके, ठिक छ, तिमी यसमै खुसी छौ भने जे मन लाग्छ त्यही गर। त्यो मेरो लक्ष्य हो। केरा हजुर, केरा, यो केरा सस्तोमा दिइहालेछ, केरा लिनुहोस्, सस्तोमा लिइहाल्नुहोस् हजुर। यसो दायाँ बायाँ हेरेर हिँड्नु न हो, हामी पनि त यति नराम छैनौँ। कहाँ, अलरेडी प्याक होला, हामीलाई कहाँबाट हेर्थ्यो र? ऐ, प्याक भएर के भयो त, यसो एक नजरहरू पुगिहाल्यो नि छाडाहरू। ऐ मक्सुम, तिम्रो त्यो खस्रो बोली छोड्दे। ओ मैया, के हो हिरोहरू, खुब रमाइलो गरिन्छ त। उमेरमा नगरे कहिले गर्नु त दाई? अनि के चिन्या हो? चिन्नै पर्छ र दाई, चिनजान गरेपछि पो चिनिन्छ त। सधैँ धुम्मा परेर बसेपछि कहाँबाट चिन्नु नि? व्रत बोल्छस्, उमेर देखा तिन पास चाले यो भन्छस्, होइन तेरो थुतु देख्यो भने। ए गुरु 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 लिएर आउन गुरु, यो कटारले सुने पो। ओ गुरु, ल ब के तमासा हो यो? तल कोठामा बस्न आएको नि। अनि बिरालालाई चाहिन्छ जति सामान लिएर आएका छन् त? बुझ्दै नबुझी जान्दै नजानी जो पाए त्यसलाई राख्ने? खाली राख्नु भन्दा त भाडामा दिनु बेच्ने, दुई चार पैसा भए पनि पानी बत्तीको तिर्नुहुन्छ कि तिमीले कमाएर देऊ पैसा। बास्टर्ड, हेर न आमालाई पनि बास्टर्ड भन्छ, कस्तो बज्य। हेलो, कता गायब हो के तिमी? ए होइन, घरमै छु। आज घुमाउनु लाने होइन? ल, सधैँभरि घुमाइरहे त अनि तिमीलाई। हेर न फुर्ती ल, उसो भए आज म तिमीलाई घुमाउँछु, ठिक आधी घन्टापछि मलाई लिन आउने। ए हस् हस्, हजुरको जो आज्ञा। आउने नि फेरि हो र? ल फोन राख। राख्यानु? फोन राख भनेको सुन्दैनौ? मलाई फोन राख्ने आउँथ्यो नि के? उसो भए मलाई आउँछ, बाई। के तालको केटा होला यो, फेरि कता हिँड्या हो, यस्तो बुढो भइसक्यो,
काम न काजको मान्छे। अब फोन आयो लुसुक्क उठेर हिँड्यो हेर। होइन अब त बिहे गर्ने बेला नि भयो नि यसको। बिहे गर्ने बेला भइसक्यो होइन गइसक्यो। अलि मजाले समाउन। अशोक अशोक के भन न, हामी कहिलेसम्म यसरी घुमिरहने? के भनेको अलि ठुलो स्वरले बोल न, हावाले केही पनि सुनिएन के? हामी कहिलेसम्म यसरी घुमिरहने के? बिहे गर्ने होइन सधैँ यसरी बाहिर बाहिर मात्र घुमेर हुन्छ? अब त बिहे गर्न सँगै बसौ न। सँगै बस्नलाई बिहे नै गर्नुपर्छ र पर्छ नि, उहाँ घरमा बुवाले निस्कनै दिनुहुन्न। अस्ति मलाई विदेश जाने केटा हेर्न आएको थियो, अनेक बहाना गरेर टारे, तर यसरी कति दिन टार्ने भन त? के बित्या छ र अहिले गरौँला नि। तिम्रो नबिते पनि मेरो त बित्न लाग्यो नि। छोरा मान्छेको पो उमेरले केही नहोला, छोरी मान्छेको त हुन्छ नि। किचिर नगर न, गरौँला भनिहाल्यो नि त। त्यो साउजीलाई मैले जानेको छु, यो लगेर गएर त्यसकै मुखमा फालिदिन्छु। हो आयो फेरि लुकान। कसलाई खोज्नु भा? ओइ भतिज अङ्कल, के छ र कहाँबाट आई तु? कहाँबाट हुनु यार, कतारबाट आया हुँ। काकाको म गएको थिएँ, बड्डाले यहीँ ल्याएर छाड्दियो, अनि तेरै आया हुँ। उचाइ मेरो रुम पार्टनर कमली। ए हेलो कमली, म गनु। त्यो रिठेले मलाई थाङ्नमै सुताइदियो यार। को रिठे छ? एउटा साला सेक्युरिटीमा पठाउँछु भनेर भेडा चराउनुमा पठायो, त्यो पनि पन्ध्र दिनसम्म बेहोरेसी, झन्डै लु लागेर सुल्टेको। धन्नकै नेपालीहरूको सहायताले यहाँसम्म टिकट काटेर पठाइदिए, त्यसलाई भेटाउनु मात्र, त्यसको त म छाला तास्ने हुँडेको छोराको। तास्छ छाला, तेरै छाला तासिसकेछ, अनि मेरो लागि चाहिँ के ल्याइदिस् नि? तेरो लागि यत्रो ज्यान ल्याएदेखेन है, म वहीँ मर्या भए तेरो मेरो भेट यहाँ यसरी हुन्थ्यो? बाँचेर आएछस्, अब घर जाने, घरजम गर्ने, बस्ने, सुतैले भुत्रा खान जाने घर, के भनेर जानु, घोलेर जानु घर? उहाँ बा आमा कत्रो आश गरेर बस्या होलान्, अनि छरछिमेका अगाडि के भन्नु गएर? मलाई त लगेर चुर्लोमै डुबाइदियो नि, भन्नु। साह्रै अप्ठ्यारो परेछ त, फेरि यसरी बिग्रेर आएपछि गाउँघरतिर कुरा काटेर हैरानै गर्छन्, बसी नसक्नुहुन्छ। अब त जसरी भए पनि पैसा उठाएर मात्र घर जाने हुँ। आइएपास के गरेका थिएँ, पखेटा पलाइहाल्यो बेला, अहिले चाहिँ झऱ्यो। ल ल आइज, अब झऱ्या पखेटा सिरकभित्र हाल। ओइ बत्ती निभाइदिउँ। अनि काठमाडौँमा बस्छु, पैसा उठाउँछु त भनिस्, बस्न चाहिँ कहाँ बस्छस् नि? अब त हुँदा हुँदै के आफन्तको घरमा गएर बस्नु यार, अब यतै सेटिङ मिलाउनु पर्ला। यो कोठामा बस्नु भाइ। अनि घुम्नु बास्टर्ड, यतै कति भयो जस्तो लाग्थ्यो,
होइन त्यो बेलामा त यहाँ धेरै रुखहरू पनि थिए। खै कहाँ हो साला, कुम्लो कुटुर बोकेर टाप ठोके जस्तो छ यार त्यो त। कमाइसकेपछि नि मान्छे एक ठाउँमा बसिरहन्छ त, ठोके होला नि कुले। सोध्न पहिला, होला नि यतै कतै, देश छोडेर त पक्कै भाग्य होइन होला। दाई दाई किन भाइ, तपाईँलाई एउटा कुरो सोधौँ है, तपाईँ यहीँको हो? यहीँको हो। दाईलाई एउटा कुरा सोधौँ है। के कुरा हो दाई? पहिला त यहाँ धेरैवटा रुखहरू थिए, अहिले त एउटा पनि छैन, कहाँ गएछन्? ए भनेपछि भाइ हो रुख खोज्दै हिँडेको? यहाँको रुख त छ नि भाइ हो, यहाँको धुलो धुवा प्रदूषण सहन नसकेर जङ्गलतिर बसेछ अरे। वैया तोरु के नसोल्लन् भने क्या रुख खोरे। मेन पावरको बारेमा सोध्ला भनेको ठिक्क जवाब दियो त्यो मान्छेले। अब यत्रो बाटो बढाइरहेछ, तेरो रुख ठिङ्ग बिचार राखिदिरहन्छ नि त। नगर थुक्क उ त्यही रहेछ त, पहिला बोर्ड यत्रो बढी माएको थियो, अहिले त दुब्लाएर यत्रो भएछ। जाउँ ल हेड साला। भाइहरू के का लागि हो? भाइहरूको चुरो कुरो चाहिँ के हो? भित्र राधेश्याम दाईलाई भेट्नु छ। भनेपछि भाइहरूको चुरो कुरो चाहिँ राधेश्याम दाई, उहाँ त अहिले उडिरहनु भयो होला प्लेनमा, बिहानको 10 बजेको फ्लाइटमा मलेसियातिर लाग्नु भएको छ। मलेसिया चाहिँ किन नि? झार्नु पर्यो नि, कोटा के कोटा डिमान्ड। अनि कहिले आउनुहुन्छ? अब यसै भन्न सकिन्न है, हप्ता 10 दिन त लाग्छ नै होला। अनि भाइहरू पनि विदेश जाने बिचरा हो कि के हो? जाने भए खासाको कोटा छ। खासाको कोटा भए आफै जानु नि त, किन यहाँ गेट कुरेर बसिरा? भाइहरू मान्छे चाहिँ इन्ट्रेस्टिङ रहेछ होइन, के गरे के भयो तँलाई? हेर लाग्यो कदाहरू आ त यार, यो त ओ रिदम के छ खबर? ठिक छ यार। हेलो म घनु, हाम्रो रुम पार्टनर हो। म रिदम। ल अङ्कलहरू, जक्सन चाहिँ निकै जम्ला जस्तो छ है, आउन पाएको छैन, दुई लाइन त फुरिगो। सुना नि त सुना, के फुरी त्यस्तो? सुनौँ न त। सुन है त, आयौ तिमी मेरो जिन्दगीमा बहार बनी, ला बडो गहिरो छ है अर्थ। आयौ तिमी मेरो जिन्दगीमा बहार बनी, मेरो दिलमा यसरी नै बसिराख, तिमी प्यार प्यार बनी। यस्तो सजिलो तरिकाले त म पनि लेख्न सक्छु नि भतिज। लेख्न त्यति सजिलो छ, एक लाइन गुनगुनाएर सुना त। तैँले यो लेखेका गीत गाइदिउँ। सुन है कमली। आए हो मेरी जिंदगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना तुम प्यार प्यार बनके। साले ठ्याक्कै यो गीतको कवि गरे तैले? मिल्न गयो कि क्या हो? मिल्न गयो होइन बाबु, मिलिसक्यो। हिन्दी गीत चोरेर हुन्छ? हिन्दी गीतसँग मिल्ने चाहिँ नराखौँ है। होइन कसरी मिल्यो, रात रात भरि ननिदाइकन सोचेर लेख्या गीत पो त होइन। भइगयो नि त, अरू गीत होला नि। कमलकान्तको माइलो बिसाइड फर्स्ट ट्र्याक हुने भयो हो, बरु तिमीले अस्ति लेखेका गीत छ नि त्यो ठिक छ यार, समय सापेक्ष नि छ, अहिलेको जेनेरेसनले नि मन पराउँछ, त्यो गीत निकाल न बरु। खास खास खुस खुस हो यही। बन्द भो गाडी चक्का जाम भो, बम्पर क्यो बन्द भो गाडी चक्का जाम भो, हाम्रो पैसा भत्तामा खाने दुनियाँको काम भो, हाम्रो पैसा भत्तामा खाने दुनियाँको काम भो। खास खास खुस खुस खास खास खुस खुस खास खास खुस
कुराकानी चोइपोइको सल्ला भो मेलम्ची आउँछ भन्ने हल्लै हल्ला भो मेलम्ची आउँछ भन्ने हल्लै हल्ला भो हल्लै हल्ला भो ब्युटी पार्लर हप्ते पिछे ब्युटी पार्लर छोटो छोटो कपाल हप्ते पिछे ब्युटी पार्लर हप्ते पिछे ब्युटी पार्लर छोटो छोटो कपाल धेरै बबाल भइसक्या छ हाम्रो नेपाल धेरै बबाल भइसक्या छ हाम्रो नेपाल कुराकानी जुपुईको सल्ला भो मेलम्ची आउँछ भन्ने हल्लै हल्ला भो मेलम्ची आउँछ भन्ने हल्लै हल्ला भो हल्लै हल्ला भो दामी भयो यार हजुर पाल्पाबाट हजुर ए त्यो रिदम सिंहको खास खास खुसखुस ए हुन्छ म पठाइदिन्छु नि कति चाहिने हो ए हजार पिस दाइ नमस्ते नमस्ते दाइ नमस्ते ए हुन्छ हुन्छ म त्यो कभर सिद्धिया छ कि छापेर पठाउनु पर्ने हुन्छ म पठाइदिन्छु नि त है त हस् हस् बसौँ के छ अनि ठिकै छ दाइ अनि धेरै दिनमा आयो त दाइ त्यो मेरो क्यासेटको हिसाब किताब गर्नुपर्ने थियो क्यासेटको हिसाब के गर्नु भाइ कि क्यासेटै चल्न छोडिसक्यो बजारबाट केही अर्डरै आउँदैन यी भाइको क्यासेट जस्ताको तस्तै रहिरहेछ अहिलेसम्म अब मैले मात्रै गरेर पनि के हुन्छ भाइ पुसेल गर्नु पर्यो नि अलिकति भाइले पनि यसरी संसार चल्छ साला हाम्रै अगाडि त्यत्रो क्यासेटको डिमान्ड भइरहेछ कसरी क्यासेट बिक्दैन यार त्यसले तिम्रै अगाडि त्यसै भन्या त हो नि गीतहरू त राम्रै बनाएको थियो त यार शब्दहरू पनि समय सापेक्ष थिए एफएमले पनि पेल्या पेलै थियो ल अरू गीत त चलेनन् चलेनन् रे माइलो भन्ने गीत त चल्नुपर्ने हो नि त्यही त यस्तै हो यार जे नहुनुपर्ने हो नि हो त्यही हुन्छ यहाँ अब म विदेश गएको मान्छे चार महिनामा फर्किनुपर्छ भन्ने केही थियो नहुने बेलामा त ब्याउने गाई पनि तुइन्छ यहाँ मेरो त बर्बादै भयो यार घरमा भन्ने ठाउँ पनि छैन कुटेर पैसा उठ्छ के छ त उपाय बर्बाद भएपछि हेरिदम यो पनि त बर्बाद भएको छ यसले पनि त 80-85 हजार डुबाएर आएको छ घरमा थाहै नदिकन हामीसँग लुकेर बसेको छ यसलाई पनि कम पीडा भएको छ सबै कुराको समाधान झगडा होइन सर्जकलाई डुबाउने भनेको यी कम्पनीवालाहरू नै रहेछ के सही कुरो गरिस् तैँले होइन किन आउँदैन त्यो चिया खान उही कोठामा खाइरहेछ एल्बम पनि चलेन रे बोलाऊ यहाँ रिदम रिदम यहाँ आऊ त कस्तो सोसाइटी नचाहिने केटा भयो धुमधुम त एक्लै बसेर आउँछ खुलेर कुरा नि गर्दैन अझ जिद्दी गर्न पर्यो भने कसैले भ्याउँदैन
हाई मामु। ओले। किन एल्बम पनि डुबायो हैन त? के दोस्त मेरो? मैले हो र? आफूले कमाउनु पर्या भए पो? पैसाको भ्यालु बुझ्ने गर तिमी। कस्तो कुरा गरे बाबा? आज तिमी चुप लाग, म कुरा गर्छु। अब त बुद्धि पलाउने बेला भयो नि। हरेक कुरामा मनमाने गरेछ छ, हिँड्या छ। गुड, भेरी गुड। त्यति जाऊ पैसा डु भनेर के गरेर कमासी तिर्दिहाल्छु नि। ओहो ग्रेट, कमाउने कि चोर्ने? यस्तै बुद्धिले खान पनि धोदोछ। मेरो सम्पत्तिमा माथिएको जस्तो सधैँ हुन्छ भन्ठाने छौ? तपाईँकोमा भतुवा भएर बसेको छैन रिदम। सम्पत्तिको के कुरा गर्नुहुन्छ रिदम? तिमी धेरै कुरा गर्दैछौ। धेरै कुरा त तपाईँ गर्दै हुनुहुन्छ। तपाईँले मलाई सोझै निस्केर जाँदा भन्नु खोज्नु भएको अनि तपाईँले मलाई कहिले आफ्नो ठान्नु भएन है? मलाई यहाँ बस्नु पनि छैन रिदम। साँच्चै भन्ने हो भने त मलाई विश्वासै लागेको छैन यार। जतिसुकै ठाकठुक परे पनि बामाको घर चाहिँ छोडेर हिँड्न नहुने। आमा बाबा दुवै हुने सन्तानहरू कति भाग्यमानी हुन्छन् है। के भन्यो तिमीले? आज मलाई मेरो बाबाको एकदम यादै रहेछ यार। तिमी पनि बाबासँग झगडा गरेर आउने नि फेरि मिस गरे भन्ने। यो नाता सम्बन्ध भन्ने कुरा पनि के हो के हो यार? हि इज नट माई फादर, हि इज माई फादर, हि इज माई फादर। म 10 वर्षको हुँदा कार एक्सिडेन्टमा मैना मर्यो क्या रे? के छ चाँजो? अब चाँजो हुने बित्तिकै हामी आफै पुर्याउन आइहाल्थ्यौँ नि बुवा। हुन त हुन्थ्यो नि, तर बत्ती विद्युत प्राधिकरणले कहिले काटिदिने हो थाहा छैन। बा अलिकति ए ल बा ल, अब एक दुई दिनमा पैसा आउँछ होला, म आफै दिन आउँछु नि है बा। लौ तपाईँहरू आफै विचार गर्नुहोस्। 2-3 महिना भइसक्यो, मैले के भनौँ? अहिले लागे है त। हुन्छ बुवा, हुन्छ। ल बा ल, नमस्ते। ल साला, यो पैसा भन्ने चिज पनि हरामी हुँदो रहेछ यार। भन्यो बेला कहिले हुन्न। अनि बिहान कलेज गए जस्तो लाग्छ। कहिले जान्छु कहिले जाँदिन। अनि हजुरको पढाइ नि? जर्नालिजममा ब्याचलर्स गर्दैछु। भनेपछि भविष्यको पत्रकार, राष्ट्रको चौथो अङ्ग। ओए के हो यार, आज त कमली के गरेछ? आएपछि आफै भनिहाल्छ नि। किन जान्ने भा त, भनिहाल्छ नि आएपछि। ओए होए के हो सर, आज त पुण्यको जुन जस्तै उज्यालो देखिनु भएको छ त। किन के भएको छ र? त्यो त देखिएकै छ नि। होइन कमली, कुरो चाहिँ के हो? ए के हुनु नि, बाहिर बाटोमा आउँदा मनलासँग भेट भयो अनि मनलासँग कुरा गर्दै आएको, त्यही भएर जिस्काउँछ नि। ए कुरो त्यसो पो? तिमीहरू त्यसैमा अड्किराख। यहाँ कमलीले भाडा नतिर्ने मेसो गरिसक्यो, त्यो पनि घरबेटी कि छोरी पट्याएर। के टपर जस्तो कुरा गर्छ साला। ल नरिसान, अब तैँले सक्दैनस् भने
मलाई छोड्दे नि त मासाला केटा र केटी सँगै हिँडेको देख्नु हुँदैन है तिमीहरूले यहाँ कोठाको बारेमा सोच न दस थरी कुरा सोचेर बस्नु पर्छ तँलाई मात्रै छ टेन्सन फेरि दस थरी कोठामा टेन्सन लिएर बसेर पैसा भर्सिन्छ हे तिमीहरू पनि यार के सानसानो कुरा मल्झिरा भन्या त्यो पनि जब घर चलाउने कुरामा यहाँ आफ्नो त्यत्रो पैसा डुब्दा त टेन्सन नबास्तो गरेर बस्नु परेको छ यसो हातेमाल गरेर मिलाऊ न यार भोत्राको मिलाउनु मिलाउनलाई हुन परेन घरबाट पनि पठाएको छैन योभन्दा अगाडि त सबै चलेकै थियो नि तैँले भन्न खोजे चाहिँ के कमली कति झगडा गरेर ठिकै छ नि त म अन्त एडजस्ट हुन्छु यहाँ पनि धेरैजना भयो के कुरा गरे रिदम तिमीले तिमी यहाँ अटेको छैनौ भनेर कसले भनेको छ सबैभन्दा ठुलो कुरो त मन हो साथी ओइ त नबोल त तैँले गर्दा यो सबको कस्तो मिठो धुन सुनिरहेको थियो आएर बिचमा प्याज छ ओइ चिएर प्यार बजा न ओइ लोके यता जा बजा बजा ए बजा बजाऊ न यार ओइ त हाँसेर भन् भन् न भन् बजाऊ न यार बजाऊ न बजाऊ बजाऊ यो मायाले हेरेर फर्की यो मायाले हेरेर फर्की अन्तै माया लाउने पोसुर छ कि चरी भरार डाँडैमा बसेर रुकी दरार चरी भरार ओए घनु तू घनु अम्ब कहिले आइपुगेछै भइगे नि यार दुई तिन महिना ओहो के हुन् तेरो यस्ता ताल भेटघाट लगाएको थिइन् कति छिटाइ आई विदेश है तिन वर्षमै कमाउने र प्याके तिनै महिनामै कमाइ आइकी के हो के कमाउनु है यार खालि विदेश विदेश भन्न थिए म त फसिबाट आएँ यार क्या भयो त्यसो के हुनु यार जे कामको लागि गएको थिएँ त्यो काम पाइएन हेर लामो छ यार कथा म तँलाई पछि भन्ला है अनि यहाँ कहाँ बस्या छ एक हाम्रो गाउँको साथी छ उसै कोठामा बसेको छु बरु म यहाँ बसेको छु भन्नेबाट कसैलाई जानु भने है ल ल म अब पैसा उठाएपछि मात्र गर्दा नि हुँ है हुन्छ मैलाई ढिल भइकै लो म गया लो बाई के छ दाई आराम आराम है अनि भाइहरू भेट्न आउनु भएको चुरो कुरो भेट्ने आएको नजिस्किनुहोस् न थिएको पो त जिस्क्या हो कि के गरे हो आज थाहा हुन्छ पुरै नबुझिकन चुरो पुरै नभइकन त्यत्तिकै लाएर तिमीले रिदमसँग त्यस्तो व्यवहार नगरेको भए हुन्थ्यो नि मैले त्यस्तो के गरेर आखिर दुई शब्द बोलेको हो त्यो नि उसकै भलाइका लागि
त्यही कुरा तिमीले उसलाई मायाले सम्झाएर भनेको भए हुन्थ्यो नि। मैले गलत अर्थले भने होइन, म पनि त उसलाई माया गर्छु। उसको बाबाको एक्सिडेन्टपछि ऊ कोहीसँग नि त्यति धेरै खुल्दैन, एकान्त रुचाउँछ, आफ्नै तालको छ त्यो केटो। यसमा मेरो के दोष छ भन त? आखिर जहिले पनि मैले उसलाई आफ्नै सन्तानको व्यवहार गरेँ, कहिले पनि अर्को सन्तानको चाहना राखिनँ मैले। त्यो कुरा म बुझ्छु, तर मैले तिमीलाई नराम्रो भन्न खोजेको होइन। तर आफ्नो सन्तान आफ्नो वरिपरि नहुँदा साह्रै गाह्रो हुँदो रहेछ माया। तिमी आफू डरो हुनुपर्छ, ऊ फर्केर आइहाल्छ नि। हामीले उसलाई गरेको माया उसले पनि एक दिन पुस्ला। तर पनि घरबाट कहिले टाढा नगएको साथीहरूसँग कसरी बस्तो होला? ठिकै छ नि त, साथीहरूसँग बस्छ, सुख दुःखलाई नजिकबाट भोग्छ, भोगाइले नै मान्छेलाई सक्षम बनाउँछ। माया मलाई विश्वास छ एक दिन उसले रियलाइज गर्छ। जिन्दगी चलाउनु छ, भविष्य बनाउनु छ, तर वर्तमान साला बेकारै छ यार। बाह्र वर्षमा ढुङ्गो त रसाउँछ भन्छन् यार, कुटाइ खाएपछि रसाइहाल्छ नि। बेफुवाकै कुटाइ खायो नि, झन्डै एउटा हात सहित भएको। यो कुरै नगर क्या तिमीहरू। ओए माथिको डाङ्गोलाई भन्ने हो कि क्या हो? त्यसले उठाइदिन्थ्यो कि पैसा? अँ गुन्डासँग पैसा उठाउन गुन्डालाई आएर हुन्छ नि। मिलमा घुन पिसिएर मरे जस्तै मर्छ हो तिमीहरू त। सबभन्दा राम्रो त पुलिसलाई नै हुन्छ के? पुलिसले उठाउने भए संसारका यत्रा मान्छे किन डुब्थे? पुलिसलाई आएर उठाइहाल्थे नि। पुलिसमा उजुरी गर्नलाई प्रमाण चाहिएन? आफ्नो पासपोर्टमा भिसा लागेन भनेर अर्काको पासपोर्टमा विदेश जानु छ, अनि उल्टै पुलिसका आज चाहिँ मलाई डुबाइदियो भनेर जाँदाखेरि उल्टै खोरा पर्छ तिमीहरू। त्यही भएर त कष्ट भयो नि यार। मुला अझै हिरो पल्टिन्छ, छाला तासु रे त्यसको। तासिहाल्यो नि चार चारजनाको। ल ल दिनमा कुटाई खुवाइलिस्, अब खाना खा, चिसो भइसक्यो। भोलि त खाना पकाउनलाई मटितेल पनि छैन, कसको पालो हो? यसको मेरो होइन त्यसको। हेर नसुने जस्तो गरेको साला। हे हाई डियर, कहाँ हराएको तिमी? इट्स अलरेडी सिक्स डेज। अलिक बिजी भएर नि। तिमीसँग चिनेचर हाइकिङ जान्छु भन्थ्यौ नि, गयौ? अँ गएँ। अनि तिमी केमा बिजी? मेरो म्युजिक बाहेक अरू के नै छ र? म्युजिक? वाट अबाउट मी? त्यो पनि सोध्नुपर्ने कुरा हो त, म तिमीलाई जहिले नि मिस गरिरहेको त हुन्छु नि। कुरा मात्र त हो नि, होइन भने मेरो त्यत्रो मेसेजको रिप्लाई खोइ त। लाइफलाई व्यवस्थित बनाउनु परेन, अलि म्याच्योर त हुनु पऱ्यो नि पूजा। अबदेखि हप्तामा एकचोटि मात्रै च्याटमा बस्ने, यसो गर्दा माया नै गाढा हुन्छ नि हाम्रो, होइन र? के भएको छ तिमीलाई? किन सही लागेन र तिमीलाई? तिमी मलाई इग्नोर गर्दैछौ, आज पनि एक हप्तापछि मात्र अनलाइन आयो। मेरो अवस्था नै यस्तै छ त, किन बुझ्दैनौ के तिमी? के बुझ्ने, घरमै नेट हुँदा त कहिले बोल्न चाहन्नौ? पहिला त एभ्री डे कुरा नगरिकन निन्द्रा नलाग्ने मान्छे होइन?
पूजा पूजा म सधैँ तिमीलाई निकै गहिराईमा पढाइ हुँदैछ नि तिमी तपाईँ अनि कस्तो चल्दैछ त एक्जामको प्रिपरेसन हुँदैछ आज दाई हुनुहुन्न साँच्ची तपाईँको दाई के गर्नुहुन्छ खोइ के गर्छ भन्नु बेकारी भयो हिँड्यो कतिन्जेल पो चल्ने हो यसरी साँच्ची एक्लो छोरो भयो भने यसरी नै पुलपुलिन्छ कि के हो मलाई त अनुभव नै छैन आफू त माइलो परियो अनि को को हुनुहुन्छ त परिवारमा सातजना दाजुभाइ बुबा आमा त्यति त हो नि अनि तपाईँको के हो कमली अध्ययन त डर जस्तो छ नि कतिभित्र घुम्सेर बसेर पढ्नु त तर तँलाई त यार भित्र लुकेले बोलाइरहेछ के काम पऱ्यो फेरि त्यसलाई यतिखेर त्यो त मलाई के थाहा घर सोध त म एकछिन भित्र गएर आउँछु ल अनि मनिलालजी के छ तपाईँको हालखबर ठिकै छ तपाईँको ठिकै छ के छ भन्नु के छैन भन्नु यस्तै त हो नि चलिरहेछ मनिलाजी गएको महिनाको 8 युनिट यो महिनाको 11 युनिट यो सबैको हिसाब किताब पर्सि हुन्छ भनेर बुवालाई भनिदिनु होला अब हामीले पनि त टाइममा पैसा दिएन भने उहाँलाई पनि त घर व्यवहार चलाउन कति गाह्रो हुन्छ भन्ने कुरा त हामीले पनि त बुझिदिनु पऱ्यो नि साथी हो आज चाहिँ फ्रुट खाऊ न भइहाल्छ नि ऊ त्यहाँ छ पसल जाउँ हिँड ल हिँड स्याउ त कस्तो दुब्लायो छ त जे भए पनि लानु न खाने त हो हजुर ओइ पैसा कति छ हेर त सबै कुहारे छ साउजी ए छोड दे साउजी महँगो भयो ओए बेलुकालाई चामल त छैन त होइन कति खान्छन् हौ केटाहरू अस्ति भर्खरै एक बोरा चामल ल्याएन भने अँ अनि चामलको बोरा जत्रै ज्यान पनि त छ नि चार चारवटा सम्झि त कहिले ल्याएको के सम्झिन्थ्यो यसले आफ्नै बाबुको नाम बिर्सेर नागरिकता हेर्ने मान्छे हो नगरा पाठो हुन्छ आज तरकारी चाहिँ के खाने नि फुरुट ए यसले ल्याइहाल्छ नि ओए कुवाइट अखल त छिटो गर्न राख्नुहोस् न राख्नुहोस् न ओए के रहेछ फुरुट ल है कमली तेरो बिहानदेखिको फ्रुट खाने इच्छा बल्ल पुर्याउने भयो यसलाई भन्छन् एउटा हातमा दुईवटा लड्डु जे होस् केटोले घरबेटीको छोरीलाई पट्टै छाड्यो यार हामीलाई त फाइदै भयो नि यसो बेला बेलामा फ्रुट खान पाइने भयो हे नचाहिने कुरा नगर होइन तिमीहरूलाई यो घरमा बस्नु मन छैन नि क्या हो हरकत त नदेखा तेरै लागि ल्याइदिया त हो नि अँ यो कोठामा म मात्र एक्लै बस्छु नि
मेरो लागि पनि हुन सक्छ, हामी सबैको लागि हुन सक्छ। ह्याप्पी मदर्स डे मामु। थ्याङ्क यू बाबु। अनि तिम्रो बसाई कस्तो छ? राम्रै छ मामु। तिमी गएपछि यो घर शून्य छ। बाबा पनि बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहुन्छ। अनि तिमी घर आउँदैनौ? यो घर त ड्याडको हो मामु। यो घर तिम्रो पनि हो बाबा। मेरो घर त म कमाएर बनाउँछु, अनि हामी सँगै बस्नुपर्छ। आमाको मुख हेरिस् त? अलिकति भएको स्याउ पनि लगि छोडिस है। ठिक छ नि त, अब आमाको मुख हेर्नु थियो लग्यो। सोध्दै हुनुहुन्थ्यो, आफूले पनि हेरियो आमाको मुख। तिमीहरूलाई सोध्दै हुनुहुन्थ्यो के भन्छ फोटोमा हो मन वार्तालाप भएको के हो केटा हो, निकै रमाइलो छ त। यसले के बोकेर आउँछ? ल सुरु गर तैबाट। होइन, गणेश मन्दिर गएर आएको हो र त। खाना खा पहिला। लड्डु लिएर आइस् त। ल के मङ्गलबारको व्रत बसिस् काका? होइन यार, न गणेश मन्दिर गएर आएको न मङ्गलबारको व्रत बसेको। मैले आजबाट जब जोइन गरेँ नि त यार। थ्याङ्क यू, थ्याङ्क यू भतिज, थ्याङ्क यू यार। तर त्यति धेरै मख नपरे पनि हुन्छ, घरपेटीको चार महिनाको पैसा तिर्न बाँकी छ। हे के टेन्सन लिएर यार, तिनीहरूको पैसा खाएर हामी भाग्छौँ? मसँग आमाले दिएको पैसा छ, लगेर दिइहाल। फेरि बिहानै घरबेटी आइपुग्छ, बाबु चिया खानुभयो भन्दै। गिटार रहेछ दाइ, बजा त। बजाइदियो खान्दे बाबु, म बजाउँ। सुन है त, बजाउँछ कान्छोले। सधैँ रमाउने हँस्ने हँसाउने पीडा जति छोपी, सधैँ रमाउने अरू सोचिला हामीलाई, सायद यस्तो छौ त्यस्तो छौँ, कसैले जे सोचोस् हो हामी यस्तै हौँ। हो हामी छुट्टै छौँ, साँच्चै नै बेग्लै छौँ। बस्दैछ जिन्दगी गोरेटोमा, बास बस्दैछ जिन्दगी, गन्तव्यमा पुग्ला कहिले। गोरेटोमा बास बस्दैछ जिन्दगी, गन्तव्यमा पुग्ला कहिले। झनै गाह्रो सारो, झनै गाह्रो सारो,
अतृप्त प्यास आफ्नै धुनमा गाई हिँड्छौ के गर्नु लागे बकवास साँच्चै बेग्लै छौ हो हामी छुट्टै छौ नरे नरे न ओए ऊ त के भएर छ के खेल्दैछन् हेरौँ न खेल्नु छ पैसा डबल एकको दुई एकको दुई ल झरेको दुई है ल ल खेलौँ है मौका आउँछ पर्खिँदैन है ल छिटो छिटो एकको दुई एकको दुई ल पैसा छ नत्र मैले फर्काएँ फर्काएँ मैले देखाएँ ल छिटो हालिहालौँ यतापट्टि चाहिँ हाल्न ए भाग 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 ए ए भाग भाग यति लामो यात्रा साइकलबाट किन गर्नुभयो हेलो अनि कहाँ हरेर तिमी यतै त छु नि तिमीले मलाई किन अवोइड गरिरा भोलि बिहान बाबा मम्मीलाई भेट्न आउने आएनौ भने म त्यही आउँछु बाबा मम्मीलाई लिएर नभ्याएर हो कति न काम जस्तो चार चार दिन भइसक्यो लगातार फोन गरेको बल्ल आज भेट भइरहेछ जसरी पनि आऊ नि भोलि नै भोलि नै ल ल ल फोन राख हुन्छ ल भाइ केही लिउँ अनि ठिक छ होइन बाबु केही लिनु पाए हुन्थ्यो ए भयो भर्खर कोल्ड ड्रिङ्क्स लिएर आएको अनि बाबुको घरमा को को हुनुहुन्छ होला सबैजना छौँ बुवा आमा बहिनी म अनि भनेपछि बाबुले के काम गर्नुहुन्छ होला बाबु काम मैले गर्छु घर छ बानेश्वरमा सबै भाडामा लगाइराखेको छु सबै मैले हेर्ने हो घर व्यवहार भनेपछि बाहिर जागिर अनि अरू केही त्यसमा मेरो त्यति इन्ट्रेस्ट छैन खासमा यो अरूको अन्डरमा बसेर 10-to-5 जब गर्न यो मलाई इन्ट्रेस्ट नै थिएन बुवा रिटायर हुनुहुन्छ पेन्सन आउँछ अब आफ्नो सन्तानको इच्छा विपरीत म कहिल्यै गइनँ एउटी छोरी उसको इच्छा नै मेरो इच्छा यसले राम्रै स्वच्छ होली भन्ने हामीलाई लागेको छ अनि बाबुहरूले पनि एक आपसमा मन पराउनु हुँदो रहेछ त्यही भएर हामीले बाबुलाई भेट्न खोजेका हो राम्रो धेरै राम्रो यो भेटघाट सम्बन्ध भनेर त भइराख्नुपर्छ जति धेरै भेटघाट भयो त्यति धेरै नजिक भइन्छ कुरो त निकै अगाडि बढिसकिया रहेछ अनि बिहेको बारेमा बाबुहरूले के सोच्नु भएको छ त होइन बिहे गर्नुपर्छ उमेर पुगेपछि सबैले बिहे गर्नुपर्छ त्यहाँमाथि यो नेपाली हाम्रो परम्परा अनुसार त बिहे भनेको अपरिहार्य कुरा भइहाल्यो सबैले गर्नुपर्छ मैले पनि गर्छु बेला आएपछि बिहे भन्ने कुरो ढिलो नगरेकै राम्रो ल्याऊ छोरी बाबुलाई केही खुवाऊ ल्याऊ होइन ठिक छ जस्ट भोक थिएन
नेक्स्ट टाइम आउला बसौँला खाउँला। एनिवे यहाँसँग भेटेर खुसी लाग्यो। हुन्छ, बाटो पर्दाखेरि यसो पस्नु होला बाबु। केही गर्छु भने भए त भइहाल्थ्यो नि, सब बेली बिस्तार लाउनु पर्छ। बुढोलाई किन ढाँट्ने नि? पछि कुरा गरौँला। यो काम त पुलिसको हो नि, दोषीलाई कारवाही भइहाल्छ नि। हुन्छ, तपाईँहरूको काम हुन्छ हुन्छ। भन्नुहोस्। हिजो मेरो भतिजीलाई ल्याएको रहेछ। भतिज? हजुर। को? लोकेन्द्र लेखक। ए, ती ठगहरू? हल्दर साहब। हजुर सर। उहाँलाई ती केटाहरूलाई भेटाइदिनुहोस्। हस् सर। यही हो तेरो कम्बाइन स्टडी? मैले केही गल्ती गरेकै छैन। यिनीहरूले कुरै नबुझेर के बुझ्नु? सबै छर्लङ्गै भयो त। त्यत्रो विश्वास गरेर तेरो बाबुआमाले तँलाई मेरै भरमा पढ्न पठाए, भोलि के जवाफ दिनु मैले? आखिर दोषी त म नै हुन्छु नि। मेरो के दोष छैन कि अङ्कल? फटाहरू। अब हामीले के गर्नुपर्छ त? मेरो छोरो कहाँ छ? भेट्नु पर्यो उसलाई। को को छोरो? रिदम, म उसको बुवा हो। ए भाइ। हजुर सर। उहाँलाई पनि लगेर भेटाइदेऊ। हस् सर, आउनुहोस्। थ्याङ्क यू। ल, कुरा गर्नुहोस्। यो सब के हो रिदम? यही हो तिम्रो लक्ष्य? कति सम्झाउन खोजे मैले, तर यु डिडन्ट केयर। डोन्ट वरी, तिम्रो मामुलाई यो कुरा थाहा छैन र भन्दिन पनि। अझै पनि मौका छ। सुद्रा, हेर्नुहोस्, त्यति सजिलो चाहिँ छैन, तैपनि एकचोटिलाई विचार गर्छु म। इन्सपेक्टर साहब, यसो मिलाएर सबैलाई छोडिदिनु पर्यो। ठिक छ। हल्दर साहब। हजुर सर। उहाँहरूको के हो मिलाएर पठाइदिनुहोस्। हस् सर। हस्, थ्याङ्क यू। अनि के चाहिँ गर्नु खोजे तैँले? हामी त्यत्तिकै बसेर हेरिरहेको थियौँ, पुलिस आएर समय हाल्यो। यो तले हुन्छ?
त्यस्तो होइन कि अङ्कल, त्यस्तो आपछाडि लाएर हुन्छ? रिदम जाउँ, हिँड घर जाउँ। होइन बुवा, म आउँछु, तर मेरो सपना पुरा भएपछि मात्रै। बधाई छ यार। किन? कोहीसँग नजिक हुँदैछु जस्तो लाग्यो। हे होइन, सुरु सुरुमा यस्तै हुन्छ। अनि तिम्रो चाहिँ कस्तो हुँदैछ नि पूजा? सी इज कमिङ यार। पूजा, उनीहरू चाहिँ मेरो साथीहरू है, लोकु, कमली, कमला, पूजा। क्लासमेट हो? क्लासमेट, रुममेट। रुममेट म तिमीलाई पछि भन्छु नि है। मम्मी ड्याडीले त माया मारिहाल्नु भयो, तिमी कहिले काहीँ आउँछौ? अब त तिमी पनि आउन छाड्ने होला, रिदम पनि छैन यहाँ। मलाई सबै कुरा थाहा भइसक्यो आन्टी, म त हजुरलाई नै भेटौँ भनेर आएको। एकचोटि तिमी रिदमलाई सम्झाइदेऊ न, ऊ यही नजदिक भएर पनि आउँदैन। पूजा, बरु हामीसँग बस्न चाहँदैन भने तिमी सँगै विदेश लिएर जाऊ, सायद ऊ बदलेला कि। हुन्छ आन्टी, म एकचोटि कुरा गर्छु नि रिदमसँग। रिदम, तिमी त नेपालमा स्कोप छ भन्दैछौ, मैले त केही देखिनँ, जतासुकै लडाइँ झगडा। खै, यो देशमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई। अब स्कोप छैन भनेर केही हुन्छ? केही गर्नु पर्यो नि देशमै बसेर। तपाईँले भनेको पनि आफ्नो ठाउँमा ठिक छ, तर नेपालमा यस्तो भइरहेछ भन्दैमा यहाँ केही गर्नै नसकिने भन्ने चाहिँ होइन है? त के भन्छस् कमली? ठिकै हो, अब आत्मविश्वास हुनेहरूले प्रगति गरेका छन् र गरेर देखाएका पनि छन्, यो निराश नै चाहिँ हुनुहुँदैन है। सम्भावना आफै खोज्ने हो पूजाजी, रातारात त कोही पनि सफल हुँदैनन्। होइन, कफी मात्रै गर्ने हो कि केही खाने पनि हो? चाँडै खाऊँ, चाँडै जाऊँ। ल नि त, सुरु गरौँ। एटलिस्ट कोसिस त गर्न सक्छु। होइन,
मैले डिसाइड गरिसकेँ। म यहीँबाट उठेर केही गर्न सक्छु। हरेक मान्छेले गरि त रहेछन्। आई नो यु क्यान डु, मलाई विश्वास छ। तर अलिकति कम्फर्ट भएर गर न। म ठिक छु, आई एम ओके। नो, यु आर नट ओके हियर। तिमी मसँग अब्रोड हिँड। वी क्यान डु समथिङ टुगेदर। हामी आफ्नो नयाँ वर्ल्ड क्रिएट गर्न सक्छौँ। तिमी जिद्दी नगर न। बाहिर जाने सोचेको छैन मैले। ओके, त्यसो भए मेरो घरमा आएर बस्छ न त। वाट? म साथीहरूलाई छाड्दिनँ पूजा। जुन बेला म एक्लो थिएँ नि, त्यो बेला यिनै साथीहरूले साथ दिए। साँच्ची तिमी कसरी यस्तो भन्न सक्छौ? त्यहाँबाट त मैले धेरै कुरा सिक्ने मौका पाएको छु। ठिक छ, तर अलिकति म्यानेज भएर बस न त। यस्तो तालले बसेको म हेर्न सक्दिनँ। होइन, के म्यानेज गरेर बस्ने भनेको? आउँछ कुरा त सबै छँदैछ नि। तिमी आफ्नो कुरामा मात्र जिद्दी नगर न, मैले केही गर्न नहुने हो। ल, ओके। जिन्दगीले काँचुले फेर्यो यार। कसै कसैले भन्थे संसार भनेको कुमालेको चक्र जस्तै हो, घुमिरहन्छ। आज त्यस्तै लाग्यो। माल त गतिलै पठाइस केटा। वाइदको नगर। ऊ मेरो सानैदेखिको साथी हो। भनेपछि माया त गाडै रहेछ। ठाउँमा परेपछि यही कुरा त सिकिन्छ नि। आफू त कुठाउँमा परेर अहिलेसम्म डुकु। के गर्नु, ट्राई त धेरैलाई नै गरिस् नि केटा, तर कसैले पत्याएन। सानु मायाले, सानु मायाले दिल चोरी लै गई, दिल चोरी गई। सानु मायाले, सानु मायाले। यो पत्रकार बन्न पनि गाह्रो रहेछ। किन साला, यो प्रोजेक्टको काम त यति झ्याउ लाग्दो, बल्ल बल्ल सकियो। आफ्नो त एउटा पेपर लेखियो सकियो, तर सजिलो चाहिँ थिएन। कलेज पनि सकियो, अब के गर्ने होला यार? कस्तो लाग्यो त भाउजू? बुलेट। कंग्रेट्स विदम। पासपोर्ट त बनिहाल्यो, अब भिजाको लागि ट्राई गर्नुपर्छ ल। पूजा, कति त्यही कुरा दोहोऱ्याएर के? तिम्रो कलले गर्दा मात्रै त बनाएको हो नि। म कोही पनि जान्न। I can do something here in Nepal. ल ल, अब यो झगडा गर्न बन्द गरौँ। आज प्रोजेक्ट सकिएको उपलक्ष्यमा केही रमाइलो गरौँ न। भइहाल्छ नि भतिज, जा ऊ त्यहाँ गएर हाम्फाल। हाम्फालले जहिले नि आइज न। ल, के हो यो चिसो हौ? ओ ल चिसो ल ओ, कस्तो जिब्रो परपर आयो। कोल्ड ड्रिङ्क्स नखाएको धेरै दिन भयो तिमीहरूलाई, त्यही भएर
तिमीले दुईटालाई कोल्ड ड्रिंक्स हो खाऊ चीयर्स गरौं न सॉरी बिर्सिरा म झन् वेट गरिरा थिए छिड गर न चीयर्स लाइज ले चीयर्स अनि पूजा कस्तो लाग्यो त हाम्रो ग्रुप फ्यान्टास्टिक आइ एम रियली एन्जॉयिंग विथ यु गाइस थ्यांक यू पूजा कहाँबाट यसरी भेट भएर सँगै भइया छ है यो सबैको श्रेय चाहिँ कमलिकान्तलाई जान्छ है यसले लाग्यो कि क्या हो खै साँच्चै यार झुम्म पो पारे त हो के कुरा गरे यार लोकेले रिदम मनिलालाई बोलाउन बोलाउने र फेरि देशको बास्टर दाइमा थियो होला अझ मासु लिएर के मिलाएको छ ए बिसुरा कमलीजी हजुर तपाईँको फोन आएको थियो भोलि 9 बजे इन्टरभ्यूको लागि बोलाएको छ फर्म भर्नु भएको रहेछ नि होइन हजुर भरेको थिएँ म जान्छु है अल द बेस्ट जानेर बस्नु न फेरि आउँछु नि आज तपाईँहरूको केही विशेष छ जस्तो छ जान्छु त्यही विशेष भएर त बस्नु भने त साँच्चै जाने हजुर जान्छु भाइ मिठो सपना देख्नु होला है यो कोल्ड ड्रिङ्क्स खाएपछि त डर गरै हराउँदो रहेछ नि थ्याङ्क्स डियर यति बसी पनि हुन्न होइन साथीले नराम्रो मान्छन् नि आई लभ यु रिदम आई रियली लभ यु ओके बाबा Love you too. No. You don't love me. Hey, kaise dekha hu? But I really love you. Tesu bhai timi masanga jana kina mandainau ta? Why? यहाँ मेरो सपनाहरू छ म यही सपनामा तिमीलाई सजाउन चाहन्छु तर म तिमीलाई मसँगै युएसए लैजान चाहन्छु सँगै बसौँला तिमीलाई मन परेन भने सँगै फर्किने के केही समय सँगै बस्तीमा के बिग्रिन्छ त ओके बाबा तिम्रो मर्जी थ्याङ्क यू एउटा गीत चाँडै आएस् त कस्तो भयो इन्टरभ्यू जस्तो हुनुपर्ने थियो त्यस्तै भयो अनि खोइ त केटाहरू घने जागिरै गएको छ लोकै त्यसकै पछि पछि गएको छ जागिर कन्फर्म होला जस्तो छ त कन्फर्मै कन्फर्म नि काका मामा दाई हुनुपर्दो रहेछ भोलिन्टियर गरे त्यो पनि छ महिना खाना खानु परेन भोक भोकै बस्न सकिन्न
भनेपछि जाहिर पनि फुत्क्यो। छोड दे, फेरि ट्राई गर्नुपर्छ। त्यो पानीले त खोइ के ट्राई गर्नु, ट्राई गर्दा गर्दै जुत्ताको सोल पाल परिसक्यो। त खाना खा, स्कुटी पुर्याउनु पर्नेछ, म बाहिर निस्किन्छु। आन्टी लौ हेर, दुवैजना आएका रहेछन्। आऊ जाऊ। अनि आज तिमी किन यति खुसी? पहिला यो खानुस्, त्यसपछि मात्र भन्छु नि। रिदम इज सो लक्की, एकैचोटिमा भिजा लाग्यो नि आन्टी। कङ्ग्रेचुलेसन बाबु, कहिले जाने थाहा छैन मामु। किन तिमी खुसी छैनौ? ठिकै छु। अब साथीहरूलाई मम्मी बाबालाई छाडेर जान गाह्रै छ नि, बट म त एकदम खुसी छु। मलाई नि गाह्रो हुन्छ, तर तिमी छौ ढुक्क हुन्छु, यसको ख्याल गर है। त्यो पनि भनिराख्नु पर्छ र मामु। बाबा आउने बेला भएन। बाबा आउने बेला भयो, बरु भित्र जाउँ, म खाजा बनाउँछु। आऊ। एक्कासी कसरी मुड चेन्ज भयो यार, केही कुरै नगरी। पूजाले एकचोटि ट्राई गरौँ भनेको, भिसा त लागिहाल्यो यार। मैले त सोचेको पनि थिइनँ। उता गएपछि त हामीलाई पनि बिर्सिन्छ होला है, फर्किन्नस् पनि होला सायद। के कुरा गरे यार, म कहाँ लङ टाइमको लागि जान लाटेको हो त, छ सात महिना फर्किहाल्छु नि। त्यो पनि बस्न मन लाग्यो भने एनिवे आखिर जाने नै होइस, बेस्ट अफ लक यार। के भो, किन एक्लै बसिरहनु भएको? आकाशको तारा गनेर बसिरह। अनि कति रहेछन् त आकाशमा ताराहरू? गन्नै छाड्दे, गन्दा गन्दै आँखै टट्टायो, आफैलाई भुल्छु कि जस्तो लाग्यो। हो र, त्यस्तो कोही आयो कि के हो जीवनमा सबै कुरा बिर्साउने? अँ त्यस्तै लाग्न थालेको छ। वान साइडेड हो कि टु साइडेड थाहा छैन, त्यो त सोध्नै पर्छ। अनि आफ्नो मनको कुरा भन्नुभएको छैन? छैन। छिटो भन्नुहोस्, फेरि ढिलो होला। भन्ने आँटै आइरहेको छैन। आज दाई घरमा हुनुहुन्न?
सुतिसक्नु भयो। मेरो साथीहरूले तपाईँलाई मन पराउँछन्। अनि तपाईँ नि तपाईँलाई के लाग्छ? कतै बाहिर लानुहुन्न? यो गिफ्टको लागि थ्याङ्क यू है। यु आर अलवेज वेलकम। एउटा कुरा भन्नु थियो। के कुरा हो भन्नुहोस् न। तपाईँको दाइ त मलाई कस्तो गुन्डा जस्तै लाग्छ। म त के नहोला भन्ठानेको। ऊ छ नै त्यस्तो गर्ने मान्छेले उसले यस्तो ठाउँ पाएको भए धेरै गर्थ्यो होला। सबै मान्छे त उस्तै कहाँ हुन्छन् र, होइन र? खै अब त्यस्तै त भन्नु पर्ला नि। अनि भविष्यको बारेमा के सोच्नु भएको छ त? हेर्दै जाउँ। एउटा कुशल पत्रकार, असल मान्छे अनि देशकै लागि केही गर्ने, त्यस्तै त हो। अरू त त्यस्तो के हुन सक्छ र? साला पाखे, केही छुटिया त छैन नि यहाँ। ल यो पनि राख्दैन। अँ यो पनि राख। हामीलाई भुले पनि देशलाई चाहिँ नभुल्नु नि। के गल्ती भयो दाइ? होइन भएको चाहिँ के हो? एकपल्ट तिमीहरूको थोत्रो अनुहार याद देख्यो भने नि कागी छाजी कुचाइन्छु। के गरेको दाइ? साग सब्जीहरू तर बगोलाई उक्तान्तिको त मेरो घर बस्नु किन चलाएको अहिले? बुढी सम्झा मेरो छोरालाई। मैले के बोल्नु बोले के झन् आइहाल्छ। अब जस्तो ठुलो कोही भा छैन झै गर्छ। ए नचलान न। अरे भगवान के गर्छ यो? निस्के बाहिर निस्किन गरेको त्यस्तो त किन यस्तो दुष्ट भएको? कुत्ता के गर्छ यो? मगन्ती
पशुहरू ठिङ्गेहरू आउन लेट हुन्छ के गरेको यो साइड छुट्छ कि रिदम भित्र साथीहरूको यस्तो अवस्था छ दिमाग छ म जान्नु विदेश क्यान्सल भएको टिकट फेरि कन्फर्म गरौँ के गरौँ भन्ने पूजा लास्ट टाइम त म जानै खोजेँ अहिले तर परिस्थिति नै यस्तै थियो हामी नेपालमै बसेर केही गर्न सक्दैनौँ र खासमा मलाई विदेश जाने मनै छैन तिमी सक्छौ भने बरु मलाई साथ देऊ न थ्याङ्क यू पूजा तिम्रो सपोर्ट नभइदिएको भए हाम्रो त बिचली नै हुन्थ्यो तिम्रो घरले पनि हामीलाई ठुलो आश्रय दिएको छ त्यस्तो फर्मल कुरा नगर न ढकेल न ढकेलिरहेको छु त बिस्तारै बिस्तारै ग्यास पल्टियो होला यहाँ अगाडि कति गाह्रो छ तँलाई उता उता उतापट्टि अरे कस्तो ठाउँमा ल्याएर ढकेल न पछाडिबाट बिस्तारै आएको छैन कि क्या हो पुरै बिगाइदियो
अलिक तान न धन्दै छु त कमलतिर कमलतिर सिधा त ल ल ल काम सुरु गरौँ एकछिन है ल बढाएर राम्ररी त्यसोमा के गर्ने होला कोही पनि आएन त्यत्रो सामान त्यसै छ आयो के खाने भाइ मोमो खाने सर के अरू के खाउँ होइन नखाउँ भयो एक प्लेट मोमो पूजा तिमी कसरी तिमीले मलाई धोका दियो भनेको भए त हुन्थ्यो नि आज म तिम्रो लागि यति टाढा भएन यत्रो ठुलो डिसिजन पनि एकचोटि सेयर गर्नु तिमीले मसँग म पनि त केही हेल्प गर्न सक्थेँ होइन पूजा डोन्ट टेक इट नेगेटिभ है तिमीले त मलाई यति धेरै सहयोग गरेको छौ तर आज हामी आफै के गर्न चाहन्थ्यौँ होइन के हो यी लब्बडहरू किन सेन्टी भइरहेको छ पूजा यदि तिमीलाई त्यति नै माया लाग्छ भने हाम्रै टिममा आउन त फेरि हामीलाई पैसा चाहिँ चाहिँदैन है Okay. दाई मोमो खाउन एक प्लेट साउजी सस्तै छ अनि फेरि साथ साथ मेरो पाइलामा
कहिले यो मोडमा कहिले त्यो मोडमा झोकिन्छ जिन्दगी झोकिन्छ जिन्दगी अनि फेरि सधैँ रोकिन्छ जिन्दगी पाइला पाइलामा अघि लम्किन्छ कहिले यो मोडमा कहिले त्यो मोडमा झोकिन्छ जिन्दगी अनि फेरि सधैँ रोकिन्छ जिन्दगी पाइला पाइलामा अघि लम्किन्छ ओए कति अड्काएर के भन्नलाई बोलाएको भन् त कि केटी भेट्टाइस होइन एक्चुअली मेरो स्कलरसिप फिक्स भयो गोइङ टु युएस फर पिजी बधाई छ तँलाई थ्याङ्क यू कङ्ग्रेट छ यार थ्याङ्क यू हामीलाई चाहिँ नबिर्छु नि फेरि कहाँ बिर्सिन्छु यार पढाएपछि आफ्नै देशमा त हो फेरि उता गएर पनि म तिमीहरूसित सधैँ कन्ट्याक्टमा हुन्छु दिस इज माई प्रमिस अब त विदेशलाई पनि बिदाई गरियो ल अनि ससुराल जानु पर्दैन ओइ मेरी भाउजूको पोइ होइन कुरा मात्रै कति गर्ने मेरी भाउजूलाई भेटाउनु पर्यो नि उसको अगाडि पनि त्यसो भन्लास् नि फेरि सङ्गतले अलिअलि नेपाली बुझ्छे ल केटा यो बिदाईको कुरा छोडौँ आजलाई हामी यो जक्सनलाई बिदाई गरौँ जाउँ जाउँ जाउँ